प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ, म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। मुगुको छायानाथरारा नगरपालिकामा एकै परिवारका चारजना मृत फेला, हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान, प्रहरीद्वारा अनुसन्धान सुरु। पछिल्लो केही दिन यता काभ्रे जिल्लामा डेङ्गी संक्रमितको संख्या बढ्यो, रोकथाम तथा नियन्त्रणका लागि खोज र नष्ट अभियान सञ्चालन। कञ्चनपुरको मजगाउँ विमानस्थल निर्माणको काम सुस्त, जग्गाको भोकाधिकार विवाद र निर्माण सामग्रीको अभाव कायमै, ठेक्का सम्झौता अवधिमै सम्पन्न गर्ने दावी। र मोरङको उर्लाबारी नगरपालिकामा चार लेनको सड़क बन्दै, सम्झौताको चार वर्षपछि सड़कले निर्माणको काम सुरु, उर्लाबारीको पर्यटनमा टेवा पुग्ने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं। कर्णाली प्रदेशको मुगुको छायानाथरारा नगरपालिकाका छको मन्दुमा एकै परिवारका चारजना मृत भेटिएको समाचारबाट। मुगुको छायानाथरारा नगरपालिका छको मन्दुमा एकै परिवारका चारजना मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार 28 वर्षीय श्रीदेवी बोहरा, उनका दुई छोरा र एक छोरीको शवघरमा भेटिएको हो। श्रीदेवी सहित उनका 11 वर्षीय छोरा मनोज, 9 वर्षकी छोरी अप्सरा र 8 महिने छोरा रहरको हत्या भएको आशंका गरिएको छ। घटनास्थल रक्ताममै देखिएकाले उनीहरूको हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। श्रीदेवीका श्रीमान रोजगारीको सिलसिलामा कतारमा रहेका छन्। प्रहरीले घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको छ। शुक्रबार बिहान 11 बजे खबर पाउन साथ प्रहरी त्यहाँ पुगेको थियो। मृतक आमा श्रीदेवी छोरा छोरी सहित 7 गते बिहान दशैंको टीका थाप्न सोही उडामा रहेको माइती गाउँ कोटिल्ला गएका थिए। 8 गते बेलुका घर फर्केका उनीहरूको सोही राति हत्या भएको अनुमान गरिएको छ। अब मधेस प्रदेशको महोत्तरीमा एकजना युवाको हत्या भएको समाचार। घाँटीमा लगाउने सिक्रीको विषयमा विवाद हुँदा महोत्तरीमा एक युवकको हत्या भएको छ। जिल्लाको पिपरा गाउँपालिका 5 हर्दिया बस्ने राजनारायण पासवानको छोरा अन्दाजी वर्ष 19 वसन्त पासवानको हत्या भएको हो। जिल्लाको सहोडवा स्थित दशैंको दुर्गा मेलामा सिक्रीको विषयमा विवाद हुँदा भारत बिहार मधुबनी जयनगर घर भएको वर्ष 19 दीपक मलिक र मधुबनी सहारघाट वसबरिया घर भएका वर्ष 18 अमित मलिकले छुरा प्रहार गरी पासवानको हत्या गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप गिरीले पत्रकार सम्मेलन गरी जानकारी दिएका हुन्। खोजबिन गर्दै गर्दै क्रममा चाहिँ दीपक मलिक र अमित मलिकलाई चाहिँ निस्कै घर एरियाबाट चाहिँ हामीले पक्राउ गर्न सफल भयौँ र निस्को बयानको आधारमा निजले उक्त घटना घटाउँदा लगाएको टी सर्ट जुन कुरा जुनमा चाहिँ रगत रगत लागेको थियो र उसले घटना घटाउनसाथ घरमा आएर चाहिँ उक्त टी सर्ट धोएर सुकाएको अवस्थामा हामीले भनाउनु गऱ्यौँ र निजले घटनामा प्रयोग गरेको चक्कु चाहिँ निस्कै भएको आधारमा घर पछाडि झाडीबाट बरामद गर्न सफल भयो। निजहरूलाई चाहिँ अब हामी सिमाना अदालत खोलेपछि म्याथ थपेर थप अनुसन्धान कार्य गर्दैछौँ। प्रहरीले मृतक पासवानको हत्यामा प्रयोग भएको छुरा र सो बखत लगाएको लुगा समेत रक्तामी अवस्थामै प्रहरीले बरामद गरेको छ। पक्राउ परेका अभियुक्तहरू नेपाल स्थित स्थानीय मामा सुरेश मलिकको घरमा बस्दै आएका थिए। छुरा उनीहरूकै सानी आमाकै घर पछाडिबाट बरामद गरेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न भएको आरोपमा पक्राउमा उनीहरू उप थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अब बागमती प्रदेशको पछिल्लो केही दिन यता काभ्रे जिल्लामा डेङ्गी संक्रमितको संख्या बढ्दै गएको समाचार। पछिल्लो केही दिन यता काभ्रे जिल्लामा डेङ्गी संक्रमितको संख्या बढ्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका अनुसार पछिल्लो 24 घण्टामा 4 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। 5 खाल नगरपालिकाका 1 जना पुरुष, नवबुद्ध नगरपालिकाका 2 जना पुरुष र रोसी गाउँपालिकाका 1 जना पुरुष गरी 4 जनामा डेङ्गी संक्रमण पुष्टि भएको हो। यस वर्षको साउनदेखि हालसम्म काभ्रेमा 85 जना महिला र
82 जना पुरुष गरी 167 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। 13 वटा स्थानीय तहमध्ये बनेपा नगरपालिकामा सबैभन्दा धेरै डेंगी संक्रमितको संख्या रहेको छ। बनेपा नगरपालिकामा 65 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। त्यस्तै धुलीखेलमा 21 जना, पनौतीमा 20 जना, पाँचखालमा 7 जना, नमोबुद्धमा 22 जना, मण्डन देउपुरमा 18 जना, रोसीमा 8 जना, तेमालमा 2 जनामा संक्रमण भएको छ। त्यस्तै खानीखोला, महाभारत र सौरी देउरालीमा 1-1 जनामा डेंगी संक्रमण पुष्टि भएको कार्यालयको विवरणमा उल्लेख छ। बेथान्चोक गाउँपालिकामा भने हालसम्म डेंगी संक्रमितको संख्या 0 रहेको छ। जिल्लामा डेंगी संक्रमितको संख्या बढ्दै गएसँगै यसको रोकथाम तथा नियन्त्रणका लागि खोज र नष्ट अभियान, विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको कार्यालयले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित भीमदत्त नगरपालिका स्थित मजगाउँ विमानस्थलको निर्माण अलपत्र परेको समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका सुर स्थित मजगाउँ विमानस्थलको निर्माणले गति लिन सकेको छैन। 3 वर्षमा निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको विमानस्थलको हालसम्म 25% मात्र काम सम्पन्न भएको छ। जग्गाको भोकाधिकार विवाद र निर्माण सामग्रीको अभावले विवाद र अभावका कारण विमानस्थल निर्माणको काम सुस्ताएको छ। लामो समयदेखि बन्द रहेको विमानस्थल पुनर्निर्माण गरी सञ्चालनमा ल्याउने भन्दै 2078 सालमा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कञ्चनपुरको मजगाउँ विमानस्थल स्तरोन्नति शिलान्यास गरेका थिए। शिलान्यास भएसँगै धमाधम निर्माण कार्य अघि बढिरहेकै बेला सेनासँगको जग्गा विवाद देखिएपछि निर्माण कार्य रोकियो। पहिले विमानस्थलको पश्चिमतिर नेपाली सेनाको रुद्रध्वज गुल्मसँगको जग्गा विवाद र रत्नवाटिकाको जग्गाको भोगाधिकारका विषयमा विवाद हुँदा केही समय काम रोकिए पनि पछिल्लो समय सहमति भइसकेको बताउँदै निरन्तर निर्माण कार्य जारी राख्ने तयारी भइरहेको छ। हाम्रो मजगाउँ विमानस्थलमा अहिले नर्मल, पहिला चाहिँ बिचमा अब काम भइरहेकै छ, काम लगातार हुने क्रममा अहिले हामीले 25% काम सकियो। 25% काममा हाम्रो यो सबबेसको काम चाहिँ तपाईँको देख्नुभएको छ नि, सबबेस यसको हामीले 900 मिटर चाहिँ सबबेस गरिसकियो। प्लस अब हाम्रो बाँकी उतापट्टि अब गेट सबग्रेडको सबै काम त्यहाँ हुन्छ, प्लस उतापट्टि ट्याक्सी भएर एप्रोनको काम पनि सबग्रेडको काम भइरहेको छ। आयोजनाका अनुसार अहिलेसम्म विमानस्थलको धावन मार्गको 900 मिटर सबबेस निर्माण भएको छ भने 900 मिटर नाली निर्माणको काम पनि सकिएको छ। विमानस्थलको पुनर्निर्माणमा कञ्चनपुरको भीमदत्त नगरपालिकाको 15%, दोधारा चाँदनीको 10%, सुदूरपश्चिम प्रदेश सरकारको 25% तथा सङ्घीय सरकारको 50% लगानी रहेको छ। शुक्लफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको रत्नवाटिका र निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाले भोगचलन गरिरहेको जमिनको भोगाधिकार लिने विषयमा विवाद भएको थियो। उक्त क्षेत्रमा धावनमार्ग निर्माणका क्रममा निर्माण कम्पनीका उपकरण र कामदार निकुञ्जले नियन्त्रणमा पनि लिएको थियो। काम सञ्चालन गर्न दिने मौखिक सहमति तथा भोगाधिकारका लागि प्रक्रिया अगाडि बढाउने भएपछि उक्त क्षेत्रमा धावन मार्ग निर्माणको सुचारू भइसकेको र कुनै बाधा अवरोध नभए ठेक्का सम्झौता अवधिमै निर्माण कार्य सम्पन्न हुने ठेकेदार कम्पनीले जनाएको छ। बर्खा भएको कारणले चाहिँ हामी त्यतिखेर चाहिँ असारमा ज्येष्ठमा चाहिँ काम अगाडि बढाउन सकेनौँ, तर अब त हामी कन्टिन्यू त्यो 300 मिटर चाहिँ कन्टिन्यू गर्छौँ। त्यो जुन हाम्रो यो रत्नवाटिकाको पनि केस थियो नि त, पहिला हाम्रो सेन्टर लाइन सबै क्लियर छ, त्यो 40 मिटर त्यो चाहिँ अब हामी कन्टिन्यू सुरु गर्ने हो। अब असार भएको कारणले चाहिँ भएन, लगभग यो 10 तिहारसम्म चाहिँ लगभग हामी त्यो भित्र सकेर मङ्सिरसम्म त्यो भित्र पनि ग्राभेल भइसक्ला। 2078 3 वर्षभित्र काम सक्ने गरी कान्छाराम केएस उमा एन्ड कम्पनीसँग 45,66,24,000 ठेक्का सम्झौता भएको थियो। विमानस्थल पुनः सञ्चालन समितिले विमानस्थल सञ्चालनमा आएसँगै सरकारले सुदूरपश्चिममा पर्ने कञ्चनपुरलाई त्रिदेशीय नाकाका रूपमा विकास गर्ने योजना बनाएको छ। छिटोभन्दा छिटो यो एयरपोर्ट तयार भएर यसमा वायु सेवाको मतलब सुविधा भयो भनेपछि पर्यटकीय क्षेत्र, व्यापारिक क्षेत्र पनि बढ्दै जान्छ। सुदूरपश्चिममा भएका कतिपय ठाउँहरू जो कि अहिलेसम्म देखा परेका छन् कतिपय खोज्न सकिन्छ, के भएका पनि पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ र सुदूरपश्चिमको भोलि उज्जवल भविष्य बनाउनको लागि पनि एयरपोर्टको धेरै आवश्यकता छ।
विमानस्थलमा अहिले 1525 मिटर लामो धावन मार्ग निर्माण गरिनेछ। 2030 देखि मझगाउँ विमानस्थलमा हवाई सेवा सुरु भएको थियो। सशस्त्र द्वन्द्वका बेला विक्रमसम्म 2056 सुरक्षाको कारण देखाउँदै विमानस्थल बन्द गरिएको थियो। विमानस्थल बन्द हुँदा सुदूरपश्चिम प्रदेश आर्थिक हिसाबले पछि परेको जनप्रतिनिधिहरू बताउँछन्। अहिलेको अवस्था यो सबै कुराहरू पर्यटकसँग सम्बन्धित जति सबै कुराहरू जो छन् ओझेलमा छन् र पर्यटक मात्रै आइदिएन भने बाहिरी मान्छे यहाँभित्र भित्राउन सकेनौँ भने हाम्रो आय स्रोत कहाँबाट बढ्छ, कसरी स्तर उन्नति हुन्छ? त त्यस कारणले बाहिरी वेशभूषा बाहिरी मतलब कि पर्यटकहरू आइदियो भने यहाँको चाहिँ तपाईँको के हुन्छ त जीविकोपार्जन गर्ने दैनिकीय मतलब कि जेलादारी गर्ने मान्छेहरूदेखि लिएर यहाँ व्यापार व्यवसाय गर्ने मान्छेको प्रवर्धन बढ्ने थियो। कञ्चनपुरमा विमानस्थल सञ्चालनमा नआउँदा हवाई सेवाका लागि भारतबाट प्रवेश गर्ने पर्यटक तथा विदेशी नागरिकसँगै यहाँका स्थानीय कैलालीको धनगढी जान बाध्य छन्। प्राइम एचडीको लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। अब कोशी प्रदेशको मोरङको उर्लाबारी नगरपालिकामा 4 लेनको सडक बन्न लागेको समाचार। मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 3 र 2 4 लेनको सडक बन्ने भएको छ। विश्व ब्याङ्कका प्रतिनिधिसँग 2077 फागुन 21 गते गरिएको सम्झौताको करिब 4 वर्षपछि सडकले निर्माणको गति लिएको हो। मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 3 र 2 चार लेनको सडक बन्ने भएको छ। विश्व बैङ्कको सहयोगमा बन्न लागेको आधुनिक सडकको शिलान्यास उर्लाबारी नगरपालिकाका प्रमुख गंगा प्रसाद खरेलले गरेका छन्। उर्लाबारी 3 को कृष्ण चौकदेखि उर्लाबारी 2 को सुनझोडा सामुदायिक वनको कार्यालयसम्म बन्न लागेको 5 किलोमिटर सडक आधुनिक प्रविधिको हुने नगर प्रमुख खरेलको दावी छ। प्रतिनिधिमूलक एउटा जिम्मेवारी व्यक्तिले लिएको हुनाले हामीले सोचे जस्तो र हाम्रो नीतिमा भए जस्तो बाटोको डिजाइन र बाटोको सम्पूर्ण कुरालाई अलिकति पनि तलमाथि नगरिकनै बन्छ भन्ने आशामा हामी छौँ। पालिकाकै पर्यटकीय क्षेत्रका रूपमा रहेको उर्लाबारी 2 र 3 सडक सञ्जालको माध्यमबाट बन्न लागेको सडकले उर्लाबारीको पर्यटनलाई थप टेवा पुग्ने अपेक्षा गरिएको छ। विश्व बैङ्कको सहयोगमा बन्न लागेको यो सडक आधुनिक प्रविधिको अस्फाल्ट कंक्रिट प्रविधिको प्रयोग गरिने नगरपालिकाको भनाइ छ। चौडाई 7 मिटरको छ, साइकल लेन 1.5 मिटर दुवैतर्फ हुनेछ, ड्रेन र फुटपाथ 2.2 मिटर दुवैतर्फ हुनेछ, टिक ड्रेन 0.3 मिटर दुवैतर्फ हुनेछ, त्यसै गरी बाँकी 12 मिटरको लागि सडकको चौडाई 5.5 मिटर। उर्लाबारीमा कृषि उपजको प्रचुर सम्भावना र आन्तरिक पर्यटकको हबको रूपमा रहेको वडामा सुविधा सम्पन्न बन्न लागेको कालो पत्रे सडकले स्थानीयको मुहारमा खुसी थपिएको वडा कार्यालयको भनाइ छ। ठेकदार अर्जुन तुम्रुकदाई भए तापनि इन्डियाको प्रत्यक्ष निगरानीमा र सम्पूर्ण उपस्थित यहाँका सरोकार होला उर्लाबारीवासी सम्पूर्णको निगरानी रहनेछ र यो 2 वर्षभित्रमा यहाँका जनताले चाहे अनुसार र यहाँको हाम्रो उहाँहरूको द्विपक्ष त्रिपक्ष सम्झौता भए अनुसार यहाँको ठेकदारले यहाँको काम 2 वर्षमा सम्पन्न गर्नुहुन्छ भन्ने म शुभकामना व्यक्त पनि गर्न चाहन्छु। सडक निर्माणको जिम्मा भारतको सिपिल इन्फ्रा हैदराबादले पाएको भए पनि सडकको काम भने सब कन्ट्राक्टरका रूपमा रहेको तमरुक कन्स्ट्रक्सनले गर्ने भएको छ। उर्लाबारी 3 रहेको तमरुक कन्स्ट्रक्सनका सञ्चालक अर्जुन तमरुकले सडक निर्माणको काम समयमै पुरा गरेर जिम्मा लगाउने प्रतिबद्धता जनाएका छन्। अहिले तपाईँहरूले मैले सबै कुरा रेडी गरेको छु, होम पाइप रेडी गरेको छु, इँटा रेडी गरेको छु, तपाईँको सिमेन्टमा फ्याक्ट्रीमा सिमेन्टको लागि बेङ्गे रेडी रेडी गरिरहेको छु, रडको लागि रेडी गरिरहेको छु, ढुङ्गा गिटी बलहरू रेडी गरेको छु, मैले सबै तोप रेडी गरेर राखेको छु, अब पड्काउनु मात्रै बाँकी छ। कुल 36,12,43,616 रुपियाँ लागतमा बन्न लागेको सडकलाई निर्माण पक्षले 2082 असार मसान्तभित्रमा निर्माण सम्पन्न गरी बुझाउनु पर्ने कार्यादेश रहेको छ। उर्लाबारीकै गौरवको योजनाका रूपमा हेरिएको यो सडकलाई उर्लाबारी नगरपालिकाका निवर्तमान मेयर खड्ग फागोले विश्व बैङ्कका प्रतिनिधिसँग 2077 फागुन 21 गते सम्झौता गरेका थिए। सम्झौता भएको करिब 4 वर्षपछि सडक निर्माणले गति लिएको हो। प्राइम एचडीका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अन्त्यमा कोशी प्रदेशको धरान उपमहानगरपालिकाले सड़क सञ्जाल विस्तारको काम सुरु गरेको समाचार। धरान उपमहानगरपालिकाले नगरमा दुर्गम ओडाहरूमा सड़क सञ्जाल लगायत विकास निर्माणका कामलाई प्राथमिकता दिई काम सुरु गरेको छ। धरानमा केही यस्ता ओडाहरू छन् जहाँ पुग्न सहज बाटो खोलामा पुल छैन। उपमहानगरपालिकाले सबै ओडाहरूलाई बजारसँग प्रत्यक्ष जोड्न विकासका कामलाई तीव्रता दिँदै आएको छ। धरान उपमहानगरका दुर्गम ओडाहरूमा सड़क सञ्जाल तथा विकास निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। सड़क निर्माण तथा खोलाहरूमा पुल नहुँदा धरानमा एउटा ओडादेखि अर्को ओडासम्म पुग्न निकै कष्टकर यात्रा गर्नुपर्दछ। धरानको चार नम्बर ओडाले धरानको पर्यटकीय ओडासँग सिधा सम्पर्क राख्छ, तर सड़कको स्तर उन्नति नहुँदा कठिन यात्रा गर्न सर्वसाधारणहरू बाध्य छन्। पछिल्लो समय उपमहानगरले धरान 14 विजयपुरसँग धरान 4 हर्दिया, छबोटे, पत्रङबारी, तेल्लुक, दानाबारी, शिवजट्टा, देविल गाउँ लगायतलाई मुख्य सडकसँग जोड्न थालेको छ। धरान 4 र 14 सेउती खोलाको पुलले विच्छेद गरिदिएको छ। सहज रूपमा आउजाउ गर्नका लागि खोलामा झोलुङ्गे पुल निर्माण भएको छ। झोलुङ्गे पुल निर्माण भए पनि यातायातका सवारी भने पुग्न सकेका छैनन्। धरान 4 अधिकांश सर्वसाधारण कृषि पेसामा आश्रित छन्। उब्जाएको कृषिजन्य सामग्री धरान बजारसम्म ल्याउन मुस्किल छ। यसको प्रमुख कारण हो सडक सञ्जाल। धरान 14 पाँचखाल क्षेत्रमा स्थानीयको श्रमदान बाटो जीर्ण सडक मर्मत गर्ने काम थालिएको छ। विगतमा हिँड्नै नसक्ने बाटोको स्तर उन्नति हुन थालेपछि स्थानीय खुसी भएका छन्। अब कसले बनाउने, कोही पनि कुरा पनि थिएन। एक्कासी हाम्रो पाइप उठाउनु भन्नुभयो, अनि किन पाइप उठाउनु भन्दाखेरि त यो बाटो बनाइदिने रहेछ। धेरै खुसी लागेको छ हामीलाई सर। अब यो यसरी नै यसरी बनाइदियो यसपालि है, अनि फेरि पछि पिच बनाइदियो भने झन् हामी खुसी हुन्छौँ। अब के गर्नुपर्छ, हामी पनि अलिअलि अब ज्यानको चाहिँ सहयोग गर्छौँ। सडक निर्माणमा सबैभन्दा बढी सक्रिय धरान 14 याखा टोल विकास समिति रहेको छ। ओडाकै बजेटबाट स्थानीयले श्रमदान गरेका छन्। सर्वसाधारण हिँड्न समेत नसक्ने अवस्थामा रहेको बाटो अहिले ग्राभेलसम्म भएको छ। विजयपुरको बेलडाँडासँग सिधै धरान 4 दानबारी जोड्ने करिब 5 किलोमिटर सडकको स्तर उन्नतिको काम अगाडि बढेको हो। बाटो चाहिँ त्यत्रो ठुलो बजेटले बनेको होइन। यो चाहिँ विशेष गरेर हामीले चाहिँ वडाको बजेटलाई हामीले आफै गाउँकै मानिसहरूले मिलेर, गाउँकै जनताहरूले मिलेर हामीले चाहिँ भनौँ न श्रमदान भनौँ अथवा के भनौँ आफ्नै बलबुतेले बनाइएको हो। यसमा चाहिँ हामी यो बाटो बनिएकोमा हामी धेरै खुसी छौँ। स्थानीयको श्रमदान र ओडा कार्यालयको सीमित बजेटले सडक स्तर उन्नतिको काम भएको ओडा कार्यालयले जनाएको छ। सामान्य विकास निर्माणको काम सीमित बजेट मार्फत हुँदै गए पनि समग्र विकासका लागि प्रदेश वा संघ सरकारले बजेट निकासा गर्नुपर्ने ओडा कार्यालयले जनाएको छ। यहाँका उपभोक्ताहरू चाहिँ अति नै सक्रिय, यहाँका उपभोक्ताहरूलाई हामीले वास्तवमा स्लोटै गर्नुपर्छ, किनभने उहाँहरू आफै लागेर आज वास्तवमा यो प्राविधिकले पनि तपाईँहरूले यत्रो काम गर्न सक्नुहुन्छ कि हुन्न भनेर सोध्दै हुँदै गर्दाखेरि पनि जस्तो यहाँको उपभोक्ताको एउटा जुन श्रम चाहिँ उहाँहरूले जुन दिनुभयो त्यसको कारणले गर्दाखेरि पनि यो हाम्रो बेलडाँडादेखि अहिले झोलुङ्गे पुलसम्म जुन सेउती खोलासम्म यो बाटोको स्तर उन्नति हुन सफल भएको छ। धरान 4 उपमहानगरपालिकाको कृषि पकेट क्षेत्रको रूपमा लिइन्छ। भौगोलिक रूपमा विकट भए पनि कृषि सामग्री उत्पादनका लागि धरान 4 महत्त्वपूर्ण मानिन्छ। तर सडक समस्याका कारण उत्पादित कृषिजन्य वस्तुले समयमा बजार नपाउँदा त्यस क्षेत्रका किसान मारमा परेका छन्। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुगुको छायानाथरारा नगरपालिकामा एकै परिवारका 4 मृत फेला, हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान, प्रहरीद्वारा अनुसन्धान सुरु। पछिल्लो केही दिन यता काभ्रे जिल्लामा डेङ्गी संक्रमितको संख्या बढ्यो, रोकथाम तथा नियन्त्रणका लागि खोज र नष्ट अभियान सञ्चालन। कञ्चनपुरको मजगाउँ विमानस्थल निर्माणको काम सुस्त, जग्गाको भोकाधिकार विवाद र निर्माण सामग्रीको अभाव कायमै, ठेक्का सम्झौता अवधिमै सम्पन्न गर्ने दावी।
र मोरङको उर्लाबारी नगरपालिकामा चार लेनको सडक बन्दै सम्झौताको चार वर्षपछि सडकले निर्माणको काम सुरु उर्लाबारीको पर्यटनमा सेवा पुग्ने अपेक्षा प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एचडी नमस्कार